Hello guys, Namaste. I am RAJ GORKHALI. आज चाहिँ म तपाईहरुलाई अलि फरक विषय देखाउँदैछु। यतिखेर म अहिले भेडी कोडमा छु। यहाँनेर हेर्न सक्नुहुनेछ आदरणीय दर्शक महानुभावहरु। यसको फुल एपिसोड यानी कि भ्लग चाहिँ म केही दिन पछाडी तपाईहरुको माझमा पस्कने जमर्को गर्दैछु आदरणीय दर्शक महानुभावहरु। आज कारणवश म भेडी कोडमा आएको छु एकदमै लामो समयपछि। अब अहिले सबै भेडाहरू शीतलमा सुतिरहेको अवस्था छ। यतिखेर अब कोले अब यस्तो गोठालो जीवन बिताउनु भएको क्यारे अब देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भेडाहरू देखाउन गइरहेको छु। कतिपय साथीभाइले याद पनि आयो होला, कतिपय साथीभाइहरूले भेडा बाख्राको घरमा कोठमा पनि बसिसक्नु भएको होला र यतिखेर याद दिलाउन चाहन्छु म सम्पूर्ण दर्शक महानुभावहरूलाई। त्यसैगरी मेरो टिकटक अनलाइन च्यानललाई पनि सब्स्क्राइब गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। केही दिनमा तपाईहरुलाई म यो गोठको सिनहरु गोठको एपिसोडहरु चाहिँ म तपाईहरुको माझमा ल्याउने बाचा गर्दछु। गरे 3-4 घण्टा खाएर उनीहरु चाहिँ अहिले आराम गरेको अवस्था हो यो शीतलमा। अब केही 1.5 घण्टा पछि हामी फेरि चराउन उनीहरु लाँदै छौं। मस्त निदाएको छ हाम्रो